दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले केही सल्लाह सुझाव र प्रतिक्रिया भाइ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, के प्रधानमन्त्री केपी शर्मा ओलीको नेकपा एमाले बाट अध्यक्षको पद खोसिँदैछ त यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसै बीच आखिर कुलमान घिसिङसँग बारम्बार किन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले जोरी खोज्दैछ त कुलमान घिसिङलाई दशैं लगत्तै किन हटाउन खोजेको छ, यसबारे निकै ठुलो खबर छ। बालेन्द्र शाह बालिनले सरकार विरुद्ध निकै कडा एक्सन चालेका छन्। रवि लामिछानेलाई पनि पक्राउ पर्ने सम्बन्धी निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। प्रचण्डले निकै कडा एक्सन लिएका छन्। ऊर्जा मन्त्रीको विवादित होटल उद्घाटनमा प्रधानमन्त्रीदेखि काङ्ग्रेसका सभापतिसम्म दर्शक महानुभावहरू सहभागी भएपछि यति बेला के हुँदैछ त यसबारे पनि ठुलो खबर छ। एन विपरीत हर्क साम्पाङले के काम गरे त यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री चाहिएको भए छोडिदिन्छु भनेर केपी शर्मा ओलीले कसलाई भनेका थिए र प्रचण्डले के भनेका थिए त यसबारे पनि निकै ठुलो खबर छ। यी र यस्तै खाले समाचारहरू लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई दर्शकमा अन्तिमसम्म हेरी तपाईहरूले प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, केही समयको लागि ओझेलमा परेको नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती फेरि चर्चामा आएको छ। सरकारले विवरण माग्ने न्यूमा 15 दिनभित्र बुझाउने गरी 15 बुँदे स्पष्टीकरण सोद्धा कुलमान घिसिङको पद तिहारभन्दा अगाडि नटिक्ने चर्चा चुलिएको छ। नेपाली जनताहरूले 3 करोड नेपाली जनताहरूले रुचाएका कुलमान घिसिङलाई यति बेला फेरि सरकारले पदबाट हटाउने निकै ठुलो षड्यन्त्र गरेको भनेर आरोप लागेको छ। केही समय चुपचाप बसेको सरकार फेरि नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङलाई चलाउन सक्रिय बनेको छ। दशैं विधाकै सङ्घमा विभिन्न स्पष्टीकरण र विवरण माग गर्ने बहानामा उनलाई हटाउने वैधानिक बाटोको खोजीमा सरकार लागेको छ। फलत ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई 15 दिनभित्र बुझाउने गरी 15 बुँदे स्पष्टीकरण सोधेका छन्। दर्शक महानुभावहरू, दीपक खड्का उनी नेकपा एमालेका सांसद हुन्। दर्शक महानुभावहरू, जसले कुलमान घिसिङले दशैं प्राधिकरणमा नै मनाए पनि उज्यालोको चाड तिहारमा भने बहिर्गमन हुनुपर्ने स्पष्ट सङ्केतको रूपमा हेर्न थालिएको छ। किनकि नेपाली काङ्ग्रेस नेकपा एमाले समीकरण बनेदेखि नै कुलमान घिसिङ प्रधानमन्त्री केपी शर्मा ओलीको तारो बनेका थिए। यसै प्रकरण बक्यौदा नतिरेका उद्योगहरूलाई लाइन जोड्न प्रधानमन्त्री केपी शर्मा ओलीले हुकुमी शैलीमा दिएको निर्देशन कुलमान घिसिङले अटेरी गरेकै दिनदेखि उनको दिनगन्ती सुरु भएको थियो। दर्शक महानुभावहरू, 15 बुँदे स्पष्टीकरणमा खास गरी कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नुभन्दा पहिले ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणको बोर्ड बैठक बोलाएका थिए। दर्शक महानुभावहरू, बुधबार बिहान 11 बजे बोर्ड बैठक बस्ने तयारी भइसकेको थियो। खासमा यो बैठक मन्त्रीको सल्लाहमा कुलमान घिसिङले बोलाउनु पर्ने हो, तर यसपटक कुलमान घिसिङलाई नै थाहा नदिई मन्त्रालयका सचिव स्तरबाटै बैठकको निम्तो आएको बोर्ड सदस्यहरूले बताएका छन्। तर यो बैठक बस्दै नबसी स्थगित भएको छ। बैठक किन बोलाइएको थियो, किन कुलमान घिसिङलाई निम्तो गरिएन र किन स्थगित भयो भन्ने बारेमा पनि केही खुलाइएको छैन। बैठक स्थगित भएको केही समयमै कुलमान घिसिङको हातमा विवरण माग गर्ने बहानामा 15 बुँदे अघोषित स्पष्टीकरण थमाइएको छ, जसमा विगत 4 वर्षदेखिको अवधिमा सञ्चालक समितिले गरेका निर्णय, सञ्चालक समितिले कुलमान घिसिङलाई दिएका अधिकारको विवरण, छिमेकी मुलुकसँग भएका व्यावसायिक सम्झौता, प्राधिकरण कुलमानबाट स्वीकृत भएका ठेक्का सम्बन्धी विवरण, विवादका कारण काम सम्पन्न हुन नसकेका ठेक्का सम्झौताको अवस्था, सञ्चालक समितिका सदस्यहरूको विदेश भ्रमण सम्बन्धी विवरण र खर्चको लेखाजोखा, डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी उठाउन बाँकी रहेको महसुल र यसबारे भएका निर्णय, प्राधिकरणले विभिन्न बोलपत्र मार्फत खरिद गरी जडान हुन बाँकी स्टोरमा मौजुदा ट्रान्सफरको विवरण माग गरिएको छ। यस्तै विद्युत प्राधिकरण आफैले सिमेन्टेड पोल पोइन्ट
प्वालहरू स्थापना गरी उत्पादन गरेका पोलहरूको लागत मूल्य बोलपत्रहरूबाट खरिद भएमा विभिन्न पोलहरूको खरिद मूल्यसहित 4 वर्षको विवरण माग गरेको छ। यहाँ उनलाई स्पष्टीकरण सोधिएका अधिकांश बुँदा उनीमाथि लाग्ने गरेका अनियमितताको आरोप र बक्यौदा विवाद सम्बन्धी देखिएका छन्। उनी सामु दर्शक महानुभावहरू दुश्मनी साँच्नको लागि केपी शर्मा ओलीको सरकारले यस्तो गरेको देखिएको कतिपयले पनि बताउने गरेका छन्। किनकि 15 बुँदे स्पष्टीकरणमा उल्लेख गरिएका अधिकांश विषय यसअघि सार्वजनिक लेखा समितिले तयार पारेको फेक प्रतिवेदनसँग मिलेका छन्। खास गरी ट्रान्समिसन र पोल खरिदमा पनि कुलमान घिसिङले आफ्ना नजिकका पात्र र कम्पनीहरूलाई ठेक्का पारेर आर्थिक लाभ लिएको आरोप लागेको छ। त्यसमाथि विद्युत नियमन आयोगले नै बक्यौदा नतिर्ने व्यापारीका उद्योगलाई लाइन जोड्न निर्देशन दिएपछि 3 महिनाका लागि लाइन जोड्ने निर्णय कुलमान घिसिङले गरेका थिए। अर्थात् अब कार्तिक 7 गते 3 महिना पुग्दैछ। सरकार भने बक्यौदा विवाद टुङ्ग्याउनुको साटो कुलमान घिसिङलाई नै साइड लगाएर व्यापारी बोक्न अगाडि सरेको देखिएको छ। यदि सरकारले विवाद समाधान गर्न चाहेको भए लेखा समितिमा भइरहेको छलफललाई पूर्णता दिन सक्नु पर्दथ्यो। तर त्यो छलफल पनि अल्पत्र परेको र अख्तियार लगाउने योजना पनि सफल हुन नसकेपछि सरकार कुलमान घिसिङलाई अनावश्यक झमेला थपेर राजीनामा दिन बाध्य पार्ने रणनीतिमा देखिएको छ। किनकि कुलमान घिसिङलाई सिधै बर्खास्त गरी अदालत गएर स्टे अर्डर लिन सक्ने डरले सरकार हस्किएको हो। यसअघि पनि अदालत नै सञ्चालक समितिका 2 सदस्यको पद जोगाइदिएको थियो। अर्कोतर्फ गत असोज 11 र 12 गतिको बाढीले ऊर्जा क्षेत्रमा 17 अर्ब बढीको क्षति पुर्याएको छ। अब पुनर्निर्माणका क्रममा त्यहाँ पनि ठुलै खेलो फड्को हुने भएकाले सरकार उनलाई हटाएर आफू निकटको कार्यकारी निर्देशकको नियुक्ति चाहिरहेको छ। यसअघि कुलमान घिसिङ हटाउने बाटोमा काङ्ग्रेस बाधक बनेको थियो। अब काङ्ग्रेसकै मन्त्री खड्का कुलमान हटाउन हात धोएर लागेपछि नेपाली काङ्ग्रेसको झुकाव कता रहन्छ त्यो हेर्न बाँकी छ। तर अरू समयमा कुलमान घिसिङलाई हटाएर विरोध हुन सक्ने भएकाले दशैं तिहारको मौका छोप्ने रणनीतिमा सरकार रहेको। दर्शक महानुभावहरू, स्रोतका अनुसार कुलमान घिसिङले दशैं मनाउन पाए तापनि तिहारसम्म टिक्न नदिने योजना सरकारको रहेको बुझिएको छ। दर्शक महानुभावहरू, यसअघि हामीहरूले नेकपा एमालेका सांसद मन्त्रीलाई भनेका थियो, त्यो भने गल्ती रहेको छ। दर्शकबिन, यता भने ऊर्जा मन्त्रीले स्पष्टीकरण सोधे लगत्तै 49 वटा उद्योगीलाई बक्यौदा तिर्न कुलमान घिसिङले अल्टिमेटम दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 49 उद्योगीहरूलाई आगामी कार्तिक 8 गतिभित्र बक्यौदा रकम बुझाउन भन्दै सूचना जारी गरेको छ। बिहिबार प्राधिकरणले सो समयभित्र बक्यौदा नबुझाई कानुनी प्रक्रिया थाल्ने समेत चेतावनी दिएका हुन्। प्राधिकरणले बक्यौदा बाँकी रहेका 49 वटा उद्योगको नाम र तिर्न बाँकी रकम समेत उल्लेख गरेर सूचना प्रकाशित गरेका हुन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरे बापत तिर्नुपर्ने 2071 माघ 2075 वैशाखसम्मको बक्यौदा विद्युत महसुल बुझाउनका लागि वितरण केन्द्रहरूबाट विभिन्न मितिमा पत्रचार भएकै छ। प्राधिकरणले प्रकाशित गरेको सूचनामा भनिएको छ। दर्शक महानुभावहरू, सरकारले बिचौलियालाई छोप्न सक्ने भएको आशंका गर्दै कुलमान घिसिङले यसो गरेको हुन सक्ने कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुण्य गौतमलाई रड प्रहार गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। नेकपा एमालेका नेता पुण्यराज गौतममाथि रड प्रहार गरी फरार भएको आरोपमा 2 जनालाई पक्राउ गरिएको छ। प्रहरीले कार्बी पलाञ्चोक तिमाल घर भई भक्तपुर चामासिंह बस्ने वर्ष 30 को टासी लामा भन्ने सञ्जीत तामाङ र रसुवा नवोकुण्ड 5 घर भई काठमाडौँ गोकर्णेश्वर बस्ने 4 वर्ष 41 को मिलन भन्ने दिलबहादुर गङदाङलाई पक्राउ गरेको हो। गत असोज 21 गते राति काठमाडौँको गोकर्णेश्वर 8 बेसी गाउँ स्थित सडक खण्डमा पुण्य गौतममाथि अपरिचित व्यक्तिहरूले रड प्रहार गरी घाइते बनाएका थिए। उनको अहिले प्रहरीले नेपाल मेडिकल कलेज शिक्षण अस्पताल तथा उत्तर खेलमा उपचार भइरहेको छ। गङदान विवादित मेडिकल व्यवसाय दुर्गा प्रसाईले सञ्चालन गरेको नागरिक बचाउ अभियान महाअन्तर्गत नागरिक प्रतिरक्षा बालका संयोजक रहेको बताइएको छ। उनी गौतममाथि प्रहार गर्ने घटनाको मुख्य योजनाकार रहेको समेत प्रहरीले बताएको छ। दर्शक महानुभावहरू, यता नेपाली सेनाले सैनिक मञ्च टुँडी खेलमा बिहिबार फुलपाती बढाइ गरेको छ। समारोहमा सेनाले विभिन्न सैनिक परेड प्रदर्शन गरेको थियो। सो अवसरमा सैनिक हेलिकप्टरबाट पृष्ठवृष्ठ
पुष्पवृष्ट गरिएको थियो भने राष्ट्रिय गीत र विभिन्न ध्वन प्रस्तुत गरिएको थियो। साथै नेपाली सेनाले राइफलबाट लहेर 1 कट्ठा र तोपबाट पनि आकर्षक बढाई प्रस्तुत गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, यसै गरी प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, यसै गरी समारोहमा उपप्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, संवैधानिक निकायका प्रमुख, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, उच्च पदस्थ सरकारी कर्मचारी र समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावको सहभागी रहेको बताइएको छ। दर्शक महानुभावहरू, टुली खेलमा सेनाको फुलपाती बढाई गरिएको भने सैन्य परेडमा निकै रोचक दृश्यहरू देखिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता विपदबाट बास गुमाएकाहरूलाई तत्काल पुनर्वासको व्यवस्था गर्न सरकारसँग नेकपा एमाले माग गरेको छ। मौसम विज्ञहरूले मुसलधारे वर्षा हुने अनुमान गर्नुभएको थियो। त्यसलाई मध्यनजर गरेर सरकारले सूचनामा पनि सतर्क रहन आदेश दिएको थियो। कति कुरामा नागरिकहरूको सजगतामा पनि कमी भयो भन्दै दर्शक महानुभावहरू, नागरिकहरूप्रति आरोप नेकपा एमाले लगाएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले प्राकृतिक विपदबाट घरबास गुमाएका 10,000 परिवारलाई छिटोभन्दा छिटो पुनर्वासको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको हो। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको नेकपा एमाले सचिवालय बैठकले विपदबाट प्रभावित परिवारलाई छिटोभन्दा छिटो पुनर्वासको व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको हो। बैठकपछि नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीले सरकारले आफ्नो क्षमताले भ्याएसम्म विपद प्रभावितहरूको उद्धार गरेको बताएका छन्। उनले प्राकृतिक प्रकोप र सरकारको क्षमताबीचको अन्तरले केही सहज परिस्थिति सृजना भएको बताएका थिए। उनले सरकारले विभिन्न माध्यमबाट सुरक्षित स्थानमा रहन आग्रह गरेको र आम नागरिकहरूमा सजगको कमी देखिएको बताएका थिए। सरकारले आफ्नो सामर्थ्य भ्याएसम्म गरेको छ। प्राकृतिक प्रकोप र सरकारको भोल्युमको बीचमा ग्याप त हुँदो नै रहेछ। हालै मात्रै अमेरिकाको फ्लोरिडामा आँधीबाट आक्रान्त छ। सुविधा सम्पन्न देशमा पनि केही कमजोरी छन् भन्दै उनले आफ्नो बचाउ गरेका छन्। तर हामीले सरकारले इमानदारीपूर्वक काम गरेको छ कि छैन भनेर हेर्दा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल कर्मचारीहरू सबै खट्नु भएको छ। ग्यावालीले भने तर मौसम विज्ञहरूले मुसलधारे वर्षा हुने अनुमान गर्नुभएको थियो। त्यसलाई मध्यनजर गरेर सरकारले सूचना पनि सतर्क रहन दिएको हो। कति कुरामा नागरिकहरूको सजगतामा कमी भयो। सरकार अझ बढी प्रभावकारी बनोस्। 10,000 परिवारले घरबास गुमाउनु भएको छ भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावले यसैबीच यता विगत केही साता यता बुद्ध एयरका यात्रुहरूले हवाई जहाजको इमर्जेन्सी ढोका खोलेका घटना सार्वजनिक भएका छन्। 2 अक्टोबरका दिन विराटनगर काठमाडौँ, 7 अक्टोबरका दिन नेपालगञ्ज काठमाडौँ र आज बिहिबार फेरि विराटनगर जनकपुर उडानमा रहेको बुद्ध एयरको इमर्जेन्सी ढोका खुलेको जानकारी प्राप्त भएको छ। आज बिहान जनकपुर विमानस्थलको अनुकूल मौसम नहुँदा काठमाडौँबाट गएको जहाज विराटनगरमा अवतरण गरिएको थियो। आपतकालीन ढोकाको प्रयोगबारे विमान कम्पनीका परिचालिकाले उडान अगावै विस्तृत रूपमा यात्रुहरूलाई जानकारी गराएका हुन्छन्। आपतकालीन अवस्थाबारे यसलाई खोल्न मिल्दैन। यदि बिना कारण आपतकालीन ढोका खोलेमा उडान सुरक्षामै खलल पुर्याउँछ। बुद्ध एयरले यस्ता यात्रुहरूलाई विमानस्थलका सुरक्षाकर्मीलाई जिम्मा लगाउने गरेको छ। हवाई उडानमा खलल पुर्याउने जोसुकैलाई गैर सैनिक हवाई उडान सिभिल एभियन्स ऐन 2015 अनुसार 1 देखि 3 वर्ष कैद तथा अपराधको प्राकृतिक हेरेर जन्म कैदसँग सजाय हुने प्रावधान रहेको छ। उडान सुरक्षामा अनाहकमा खलल पुर्याउने यात्रुहरूलाई विमान सेवा प्रदायक कम्पनीहरूले उडानमा थप प्रतिबन्ध लगाउने गरेका छन्। तर दर्शक महानुभावहरू, बुद्ध एयरका यात्रुहरूले इमर्जेन्सी ढोका खोलेपछि आज पनि हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बेलायत भ्रमणमा जान लागेका धरानका मेयर हर्क साम्पाङले वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएपछि यति बेला राजनीतिक विरोध नै तरङ्गिएको छ। चर्चा र विवादमा आइरहने मेयर हर्क साम्पाङले उपप्रमुख हुँदाहुँदै वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र फागेलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। उनले बुधबार असोज 28 गतिबाट लागू हुने गरी फागेलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। बिहिबारबाट सार्वजनिक बिदा हुने भएकाले बुधबार नै हर्क साम्पाङले फागोगलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। मेयर साम्पाङ असोज 28 गते सोमबारदेखि धरान बाहिर जाने कार्यक्रम तय भएको छ। यसअघि पनि विभिन्न पालिकाहरूले उपप्रमुख हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक दिएको विषय विवाद हुँदै आएको थियो। कार्यवाहकको जिम्मेवारी पाएका अध्यक्ष फागोगले आफूलाई कार्यालयमा बोलाएर पत्र दिएको बताएका छन्। उनले भने अहिलेसम्म मैले पत्र नखोलेको बताएका छन्। कानुनतः नगर प्रमुख वा गाउँपालिकाका अध्यक्ष 7 दिन वा बढी समय उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा उपस्थित नहुनेमा
उपप्रमुख वा उपाध्यक्षलाई कार्यभार सुम्पिने व्यवस्था रहेको छ। तर मेयर हर्क साम्पाङले वडाध्यक्षलाई कार्यभारको जिम्मेवार दिएपछि यो विवादित बनेको छ। उपमेयर पनि कार्यालयमा अनुपस्थित हुने भएमा मात्र कुनै सदस्यले कार्यभार सुम्पिने व्यवस्था भए तापनि मेयर हर्क साम्पाङले उपप्रमुख हुँदाहुँदै वडाध्यक्षलाई कार्यभार दिने पत्र तयार गरेका हुन्। मेयर ऐन्द्र विक्रम बेघाले आफू बाहिर जाने कुनै कार्यक्रम नभएको बताएका थिए। उनले भने उहाँले ऐन कानुन पढ्नु भएन होला, त्यही भएर वडाध्यक्षले कार्यभारको पत्र दिनुभएको छ। कार्यभार दिने विषयमा आफूसँग कुनै पनि सल्लाह नभएको उपप्रमुखको भनाइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाहका प्रहरीले गौशालाबाट माडवाडीलाई लखेटेका छन्। दिनभर गम्सी भएको छ भने अब धर्मशाला महानगरपालिकाको भएको छ। पशुपति क्षेत्र स्थित गौशाला धर्मशाला खाली गराउने विषयमा काठमाडौँ महानगरपालिकाका र माडवाडी सेवा समिति बीच विवाद चर्किएको छ। यो विवादको बिउ रोप्ने काम भने पशुपति क्षेत्र विकास कोषले गरेको छ। कोषको गौशाला धर्मशाला सञ्चालकका लागि महानगरसँग सम्झौता गरेसँगै यसअघिदेखि धर्मशाला सञ्चालन गर्दै आएको माडवाडी सेवा समितिले प्रतिवाद गरेपछि विवाद थप चर्किएको छ। बुधबार पशुपतिको गौशाला क्षेत्र दिनभर जसो अस्तव्यस्त रहेको छ। काठमाडौँ महानगरपालिकाले नगर प्रहरी र माडवाडी सेवा समितिका प्रतिनिधिहरूबीच गौशाला धर्मशाला खाली गराउने विषयमा गम्सीका अवस्था भन्दा गौशाला क्षेत्र अस्तव्यस्त बनेको हो। काठमाडौँ महानगरपालिकाले तारन्तार माइकिङ गरेर बुधबार बिहान 10 बजेसम्म धर्मशाला खाली गर्न सूचना दिए पनि माडवाडी सेवा समितिले अटेर गरेपछि काठमाडौँ महानगरपालिकाको टोली दलबल सहित धर्मशाला पुगेको थियो। महानगरपालिकाको टोली आउने खबर पाएपछि माडवाडी सेवा समाज समितिका प्रतिनिधिहरू प्ले कार्ड सहित विरोधमा उत्रिएका थिए। उनीहरू महानगरपालिकाको टोली विरुद्ध प्रतिकारमै उत्रिएपछि विवाद थप चर्किएको हो। महानगरपालिकाको नगर प्रहरी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 का वडाध्यक्ष, महानगरका प्रतिनिधि, पशुपति क्षेत्र विकास कोष र माडवाडी सेवा समिति बीच सहमति नजुटेपछि महानगरपालिकाले बल नै प्रयोग गरेर धर्मशालाको पुरानो बोर्ड हटाएर काठमाडौँ महानगरपालिकाको बोर्ड लगाएको हो। अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको यो जित भएको बताइएको छ। दर्शकबिन यसैबीच यता मतदाताले धोका दिने गद्दार नेताहरूले भोट फिर्ता गर्नुपर्ने आजपाका अध्यक्ष प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री समेत रहेका प्रभु शाहले राजनीतिक दलहरू बेइमान भएको टिप्पणी गरेका छन्। राजनीतिक दलहरू मुलुक र जनतासँग गद्दारी गरेको आरोप उनले लगाएका छन्। दशैं शुभकामना, दीपावली, छठ एवं पर्वको शुभकामना दिँदै रौतहटको बौद्धी माई नगरपालिकाको इनौरामा आज आजपाद्वारा आयोजित शुभकामना एवं भेटघाट कार्यक्रममा सहभागी आजपा अध्यक्ष शाहले मुलुक र जनताको आवश्यकता र चाहना अनुसार राजनीतिक दल र नेताहरूले काम गर्न नसकेको उनले बताएका छन्। जनता र आफ्नो मतदातालाई धोका दिने गद्दार जनप्रतिनिधिले भोट फिर्ता गर्नुपर्ने उनले बताएका छन्। आफ्नै मतदातासँग गरेको प्रतिबद्धता पूरा नगर्ने राजनीतिक दल र नेताहरूले भोट फिर्ता गर्नुपर्ने उनले सुझाव दिएका हुन्। एमाले र काङ्ग्रेसले निर्वाचनमा छुट्टा छुट्टै गठबन्धन गरेर निर्वाचनमा सहभागी भए, जनतासँग मत मागे, उनीहरूलाई जनताले मत पनि दिए, तर उनीहरूले आफ्नै मतदातालाई धोका दिए। निर्वाचनमा मतदातासँग गरेको प्रतिबद्धता उनीहरूले कार्यान्वयन नगरेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता दशैंमा झण्डै 8 लाखले काठमाडौँ छाडेका छन्। अब 2 लाख बाहिरिने अनुमान गरिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार अहिलेसम्म 8 लाख यात्रु दशैं मान्न काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। महासङ्घका अनुसार यस वर्ष 10 लाखको हाराहारीमा यात्रु बाहिरिने अनुमान गरिएको छ। महासङ्घका अध्यक्ष विजय सोवारले यस वर्षको दशैंमा 15 देखि 18 लाख यात्रु उपत्यका बाहिरिने अनुमान गरिए तापनि बाढी पहिरोका कारण सडक सञ्चालनमा अवरोध भएपछि अनुमान भन्दा कम बाहिरिएको बताइएको हो। सडक राम्रै छैन, सर्वसाधारणले कठिन यात्रा गरिरहेका छन्। उनले भने उपत्यका बाहिर घर हुनाले पनि यस वर्ष काठमाडौँमै दशैं मान्ने योजना छन्। कयौं त हवाई यात्रामा पनि गएका छन्। शुक्रबारसम्म दशैंका लागि उपत्यका छाड्ने क्रम जारी रहेको रहने भएकाले समग्रमा कतिपय यात्रुहरू उपत्यकाबाट बाहिरिने कति हुन् भन्ने तथ्याङ्क आउन बाँकी रहेको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री चाहिएको भए छोडिदिन्छु भनेर मैले केपी शर्मा ओलीलाई 3 चोटि भनिसकेको थिएँ भन्दै प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग पछिल्लो समय गठबन्धन गरेर गल्ती गरेको महसुस गरेको हुन्। बुधबार काठमाडौँमा आयोजित सम्पादकहरूसँग अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले एमालेसँग गठबन्धन गर्दा नेतसपा भए पनि अध्यक्ष केपी शर्मा ओलीबाट धोका भएको महसुस भएको बताएका छन्। उनले केपी शर्मा ओलीले काङ्ग्रेससँग 7 बुँदे सहमति गरिसकेको अवस्थामा पनि
आफूहरूसँगको भेटमा स्वर्ग र नर्कसँगै जाने कुरा गरेको विषयमा भने गम्भीर बनाइराखेका हुन्। उनले प्रधानमन्त्री नै चाहिएको भए आफूले छाडिदिन्छु भनेर ओलीलाई 3 चोटि भनेको समेत स्मरण गराएका छन्। उनले फेरि भने यो गठबन्धन भत्काउन जनतामा ठूलो असर पर्दछ, यसैले पनि नेताहरूलाई लिएर जनतामा वितृष्णा छ। तपाईँलाई प्रधानमन्त्री चाहिएको हो भने म दिन्छु भनेको थिएँ, होइन मलाई चाहिएको होइन भन्नुभयो। त्यति बेलामा हो उहाँले स्वर्ग र नर्कसँगै जाने कुरा गरेको। काङ्ग्रेस र एमाले मिल्दैछ भन्ने कुराको सूचना थियो, कहाँ कहाँ भइराखेको छ भन्ने पनि सूचना थियो। उहाँले केही हुँदैन है काङ्ग्रेस जस्तो दलाल र फुटा पार्टीलाई भन्नुभयो। मैले जति कसले भोगेको छ भन्नुभयो, अब म चुकेको त्यही नै हो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, तपाईँले हेरिरहनु भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालको बारेमा निकै खतरनाक एक्सन लिन थालेपछि नेपालका नेताहरू हल्लिन थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नारायण हिटी छाडेको 2 दशक हुन लाग्दा पनि नेपालीहरू खुसी हुन नसकेको भन्दै निकै कडा अभिव्यक्ति दिएपछि नेपालका नेताहरूको दिमाग हल्लिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले नारायण हिटी दरबार छाडेको 2 दशक हुन लागेपछि पनि नेपाली जनताहरूको जीवन स्तरमा सुधार आउन नसकेको बताउँदै कडा टिप्पणी दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, नेपालका नेताहरू हल्लिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले नारायण हिटी दरबार छाडेको 2 दशक पुरा हुन लागेको उनले बताएका थिए। बुधबार विजया दशमी 2081 सालको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजाले खुसी हुनु र रमाउन दशैं नै पर्खिनु पर्ने नियतबाट मुक्ति पाएर 12 महिना नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्ने रहर भए पनि त्यो पूरा हुन नसक्दा दुःख लाग्नु स्वाभाविक भएको बताएका छन्। दर्शक महानुभावहरू, उनको यो बोलीमा निकै कडा शब्द रहेको छ। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तो सुकै त्याग पनि गर्न तत्पर रहने शाहवंशीय परम्पराको यथोचित पालना गर्दै हामीले नारायण हिटी दरबार छाडेका थियौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, तर 2 दशक पुग्नै लाग्दा पुरा हुनै लाग्दा पनि स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पुरा नहुँदा हाम्रो बेचैन बढेको पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। उनले नेपाल अहिले अत्यन्तै असहज अवस्थामा रहेको पनि जिकिर गरेका छन्। यो सँगै गणतन्त्रवादी नेताहरू हल्लिएका छन्। निरन्तरको परनिर्भरता र ऋणको भारले थिचिएको छ। हाम्रो गाउँ बस्ती र सहरी क्षेत्र क्रमशः युवा शक्ति विहीन बन्दै गएको छ। आज मुलुकमा युवा शक्तिले कमाउने र रमाउने वातावरण बन्न सकिरहेको छैन। उनको भनाइ छ, हामीले मुलुकमा शान्ति, स्थायित्व, अमन चैन, न्याय र समृद्ध बाहेक अर्को इच्छा कहिले राखेनौँ। देशको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता र सामाजिक सद्भावको स्थिति अटुट राख्ने हाम्रो चाहना हो। उनले बाह्य शक्ति राष्ट्रहरूको दबाव र दुष्प्रभाव बढ्न नहुनेमा पनि जोड दिएका छन्। यो देशमा अरूको खेल मैदान नबनोस्, हाम्रो भूमि कुनै प्रकारको अशान्तिको चपेटमा नपरोस् भन्ने नै हाम्रो गहिरो ध्यान दृष्टि थियो र सधैँ हुनुपर्दछ, पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। पूर्व राजाले उल्लास र उमङ्गको यो सामाजिक पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूमा दशैंको शुभकामना दिएका छन्। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको यो दशैंको शुभकामनाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा जसले राम्रो काम गर्छ, जसले नेपालको लागि सोच्छ, जो नेपालको लागि राम्रो छ, त्यो नेपालमा टिक्दैन भन्ने भाष्य निर्माण यति बेला खडा हुँदै गएको अवस्थामा त्यो पुष्टि हुँदै जान लागेको कतिपयले बताउने गरेका छन्। दर्शकबिन, यता नेपालमा लोडसेडिङलाई मुक्त गरेर निकै हाई पाएका कुलमान घिसिङलाई सरकारले हटाउन लागेको खुलासा भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङ जनताका निकै प्यारो व्यक्ति हुन्, तर केपी शर्मा ओली लगायतका केही नेताहरूको आँखामा भने तारा भएको भनेर सामाजिक सञ्जालमा छरपष्ट देखिने गरेको छ। यसैबीच कुलमान घिसिङलाई सरकारले स्पष्टीकरण सोधेको छ, पदबाटै हटाउने तयारी गरेको खुलासा भएको हो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग 15 बुँदे विवरणको जवाब माग गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कुलमान घिसिङले विद्युत प्राधिकरणको नेतृत्वमा बसेर गरेका काममा सन्तुष्टि जनाउँदै 15 बुँदे विवरण सोध्दै जवाब मागेका छन्। नेकपा एमालेका सांसद तथा नेकपा एमालेका नेता तथा मन्त्री खड्काले विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक डाकेका थिए, तर बैठकमा धेरै सदस्य नजाने र कोरम समेत नपुग्ने देखिएपछि उनले सञ्चालक समितिको बैठक स्थगित गरेर कुलमान घिसिङलाई प्रश्न सोधेको बताइएको छ। सकभर उनलाई हटाउने तरिकाले नै स्पष्टीकरण सोधिएको मन्त्रालयका एकजना अधिकृतले जानकारी दिएका थिए।
कुलमान घिसिङलाई हटाउने पहिलो तयारी स्वरूप स्पष्टीकरण सोधिएको छ। अरू बेला अलि बढी हल्ला हुने भएकाले देश दशैंको मौका छोपिएको हो, ती अधिकृतले जानकारी दिएका छन्। 15 बुँदे विवरणमा विगत 4 वर्ष अवधिमा सञ्चालक समितिले गरेका विभिन्न मितिका निर्णय। सञ्चालक समितिले विगत 4 वर्षको अवधिमा कार्यकारी निर्देशकलाई प्रत्योजन गरेको अधिकारको विवरण, प्राधिकरणले छिमेकी देशका व्यावसायिक संस्थाहरूसँग गरेको विभिन्न मितिका सम्झौता एवं समझदारी पत्रहरूको विवरण माग गरेको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीहरूको विगत 4 वर्षको वित्तीय विवरण प्राधिकरणका विभाग निर्देशनालय र कार्यकारी निर्देशकबाट एकीकृत भएका र सम्पन्न हुन नसकेका ठेक्का विवरण पनि मन्त्रालयले माग गरेको छ। यसैगरी विगत 4 वर्षमा भएका सञ्चालक समितिका सदस्यहरूको विदेश भ्रमण सम्बन्धी विवरण, खर्च र भुक्तानीको स्रोत सम्बन्धी विवरण, डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी उठाउन बाँकी रहेको महसुल सम्बन्धमा सञ्चालक समितिमा पेश भएका विभिन्न प्रतिवेदन र निर्णयहरू पनि उठाउन मन्त्रालयले निर्देशन दिएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणले खरिद गरी जडान हुन बाँकी ट्रान्सफर्मरको अद्यावधिक विवरण, स्मार्ट मिटर जडान र प्राधिकरणले आफैले ठाउँमा राखेका सिन्डिकेट पालहरूको विवरण तथा पनि पठाउन भनिएको मन्त्रालयले जानकारी दिएको छ। यसैबीच यसैगरी विद्युत प्राधिकरणको केन्द्रीय स्टोर प्रमुखका रूपमा रहेको 5 वर्षदेखि को कार्यरत कहाँ छन्, उनीहरूको पद र योग्यता खुलेको विवरण पनि पठाउनु पर्ने विवरणमा उल्लेख गरिएको छ। ट्रङ्क र डेडिकेटेड लाइनको महसुल नउठाउने उद्योगीहरूको बिजुली काटिदिएपछि सरकार कुलमान घिसिङसँग रुष्ट रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदसहित विभिन्न कार्यक्रममा बिजुलीको लाइन काटेको विषयमा असन्तुष्टि जनाइसकेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई दर्शक महानुभावहरू प्रतिक्रिया दिनुहोला। दर्शकबिन यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले न्यू देश नेपालीले नभई माडवाडी समाज जस्ता संस्थाहरूले चलाएको भन्दै आक्रोश पोखेका छन्। पशुपति क्षेत्रको गौशाला धर्मशाला खाली गराउने क्रममा बुधबार काठमाडौँ महानगर प्रहरी र माडवाडी सेवा समिति बीच घम्साघम्सीको स्थिति बनेको थियो। धर्मशाला खाली गराउने क्रममा नेपाल प्रहरीले सहयोग नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आक्रोश पोखेका छन्। प्रहरीले महानगरपालिकालाई हस्तक्षेप गरेर मारवाडी सेवा समितिको संरक्षण गर्न खोजेको काठमाडौँका मेयर बालेन्द्र शाहको आरोप रहेको छ। बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, महानगरलाई धर्मशाला तथा अशक्तहरूलाई निःशुल्क खाना र औषधि उपचार गर्न भनेर दिएको कुरा अहिलेलाई संरचना महानगरपालिकाले संरक्षण गर्न खोज्दा नेपाल प्रहरीले महानगरपालिकालाई हस्तक्षेप गरेर त्यो समितिको संरक्षण गर्छ भन्ने बुझे हुन्छ। देश चलेको त यस्तै सेवा समितिले पो रहेछ, माडवाडी सेवा समितिले उनले बताएका छन्। उनले प्रहरी र सरकारले देश चलाएको भन्दै भ्रममा रहेको बताएका छन्। घम्साघम्सीपछि महानगरपालिकाले धर्मशालामा मारवाडी सेवा समितिको बोर्ड हटाएर आफ्नो बोर्ड राखेको छ। महानगरका प्रहरीले काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित गौशाला धर्मशाला उल्लेख गरेको आफ्नो बोर्डमा राखेको छ। 2060 सालमा तत्कालीन पशुपतिनाथ अमालकोट कचहरी अर्थात् हालको पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको सम्झौता काठमाडौँ जिल्ला अदालतले खारिज गरिदिएपछि काठमाडौँको गौशाला स्थित किता नम्बर 83 को 4 रोपनी 15 आना 2 पैसा र सोही स्थानको किता नम्बर 85 को 4 रोपनी 10 आना जग्गा पशुपति क्षेत्र विकास कोषमा फिर्ता भएको थियो। दर्शक महानुभावहरू, यसै बीच मंगलबार धर्मशाला व्यवस्थापनको जिम्मेवारी महानगरपालिकाले पाउने गरी महानगर र कोषबीच 7 बुँदे सहमति भएको थियो, तर बुधबार धर्मशाला खाली गराउन पुग्दा समितिका पदाधिकारीहरूले विरोध जनाएका थिए। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले देश त माडवाडी सेवा समाज जस्ता संस्थाहरूले पो चलाएका रहेछन्, हामी भ्रममा रहेछौँ उनले भनेका छन्। दर्शक पनि यसैबीच यता केपी शर्मा ओलीलाई लक्षित गर्दै प्रचण्डले भने बैलगाडाको सिद्धान्त अपनाउनेलाई गणतन्त्र मन परेको छैन भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले संविधान संशोधनको नाममा संविधान खारेज गर्ने लक्ष्यमा रहेको आरोप लगाएका छन्। बुधबार विभिन्न सञ्चार माध्यमहरूका सम्पादकहरूसँगको छलफलमा उनले अहिले संविधान संशोधनको विषय उठाए तापनि नेकपा एमालेको उद्देश्य त्यस्तो नरहेको टिप्पणी गरेका छन्। उनले भने अहिले बनेको सरकारको मूल उद्देश्य संविधान संशोधन होइन, बहाना हो, किनभने अघिल्लो सरकारले भ्रष्टाचार
को विरुद्धका सुशासनको पक्षमा केही पल गर्न थालेपछि सत्तामा नआउने भएपछि अप्ठ्यारोमा पारिने भयो भन्ने कारणले नै भनेको हो यो सरकार। उनले भने अहिले संविधान संशोधनको बहस नागरिक समाज बुद्धिजीवीहरूले पनि उठाइरहेको बताएका छन्। उनले एमाले नेतृत्वलाई यो संविधान घाँडो लाग्न थालेको समेत जिकिर गरेका छन्। ओलीलाई लक्षित गर्दै प्रचण्डले बैलगाडाको सिद्धान्त अपनाउनेलाई गणतन्त्र मन नपरेको समेत टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता मन्त्री राणाको ठाडो प्रस्तावमा परराष्ट्रमा 61 दरबन्दी थप्ने निर्णय गरिएको छ। 11 सहसचिव, 28 उपसचिव र 22 शाखा अधिकारीको दरबन्दी थपिने भएको छ। देश बाढी पहिरोको विपदबाट गुज्रिरहेका बेला सरकारले हचुवाको भरमा परराष्ट्र मन्त्रालयमा 61 दरबन्दी थप्ने निर्णय गरेको छ। प्रक्रिया समेत पूरा नगरी परराष्ट्र मन्त्री अर्जुना देउबाको प्रस्तावमा सोमबार बसेको मन्त्री परिषद बैठकले दरबन्दी थप्ने निर्णय गरेको छ।